प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित भएको नागरिकता विधेयक फेरि पठाइयो राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणित गर्छिन् कि गर्दिनन् त यसको विषयमा पुरै जानकारी। आगामी मक्सिर 4 गते हुने निर्वाचनका लागि मतदान स्थलको संख्या बढ्यो। भोट हाल्नका लागि बास बस्न जानु नपर्ने निर्वाचन आयोगको दावी। सरकारले अब कर्मचारी नियुक्ति सरुवा बढुवा गर्न नपाउने। सत्तारूढ कार्यदलमा सुरु भयो क्षेत्रगत छलफल। संसदको कार्यकाल तोक्ने प्रस्तावबाट पछाडि हट्यो सरकार। दलितमाथि हुने विभेद र अपमानपूर्ण व्यवहारको अन्त्य गर्नुपर्ने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको टिप्पणी। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली झापा 5बाट उम्मेदवारमा सिफारिस। जसपाले गर्यो पर्साका सबै क्षेत्रमा उम्मेदवार सिफारिस। पर्यटन मन्त्री श्रेष्ठले थुनाएका सुरक्षा गार्ड थुनामुक्त भए। हिरासतमा रहेका सुरक्षा गार्डसँग राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले फोटो खिचेपछि दरबार मार्ग प्रहरीमाथि छानबिन। इन्सपेक्टरको जिम्मेवारी नै खोसियो। सुरक्षा गार्ड गुरुङलाई गैर कानुनी हिरासतमा राखेको भन्दै सर्वोच्चमा रिट दर्ता। काठमाडौँको गङ्गबु बस पार्क क्षेत्रमा महानगरपालिकाको डोजर। घरमा डोजर चल्ने डरले अनाधिकृत संरचना आफै हटाउँदै घरधनी। पार्टीको हुइप लागे पनि गलतलाई गलत भन्ने आँट गर्नुहोस् भन्दै बागमती प्रदेशका मुख्यमन्त्री पाण्डेलाई राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सेनाको चुनौती। दोलखाको भिरकोट माझी बस्तीमा सुक्खा पहिरो 11 घर परिवार विस्थापित। यति एयरलाइन्सले थप्यो नयाँ विमान। अब यति एयरलाइन्ससँग 6वटा विमान। भारतीय स्थल सेनाध्यक्ष पाण्डेलाई नेपाली सेनाको महारथीको दर्जानी चिन्ह प्रदान। गएको 24 घण्टामा नेपालमा थप 221 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। 206 जना निको भई। अर्बबाट करोडमा झर्यो शेयर कारोबार। बेलायतले पाउने भयो तेस्रो महिला प्रधानमन्त्री। पछि परे रहिसी। साफ महिला च्याम्पियनसिपका लागि 7वटै टिम तयार। 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता पुरुष क्रिकेटका लागि खेल तालिका सार्वजनिक। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी भिटामिन डी को कमी, लक्षण के हुन् र कसरी जोगिने भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2079 साल भदौको 21 गते मंगलबार ईस्वीसम्म सन् 2022 सेप्टेम्बर 6 तारिक आज हरिपरिवर्तनी एकादशी व्रत। यहाँहरू सम्पूर्णलाई हार्दिक मंगलमय शुभकामना। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेटहरू, तपाईलाई काम लाग्ने हेर्नै पर्ने समाचारहरू लिएर उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव अहिलेसम्म हामीलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ नागरिकता विधेयक फेरि राष्ट्रपति समक्ष पठाइएको प्रसङ्गबाट। सभामुख अग्निप्रसाद सापकोटाले नागरिकता विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पठाउनु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीबाट पुनर्विचारका लागि 15 बुँदे सुझावसहित संसदमा फिर्ता भएको नागरिकता विधेयक सभामुख सापकोटाले प्रमाणित गरेर प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाउनु भएको हो। राष्ट्रपतिले फिर्ता गरेको विधेयक प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैबाट जस्ताको तस्तै पारित भएपछि सभामुख सापकोटाले प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालयमा पठाउनु भएको हो। यसअघि राष्ट्रपति भण्डारीले गएको साउन 29 गते नागरिकता विधेयक फिर्ता पठाउनु भएको थियो। तर त्यसको 2 दिनपछि सत्तारूढ गठबन्धनले नागरिकता विधेयक जस्ताको तस्तै पास गर्ने निर्णय गरेको थियो। त्यसपछि भदौ 2 गते औपचारिकता पुर्याउन छलफल गरेर प्रतिनिधि सभाले विधेयक पास गरेको थियो। त्यसपछि राष्ट्रिय सभामा पुगेको विधेयक सभाले विधान समितिमा पठाएको थियो। त्यहाँ पनि विधेयक संशोधन भएन। अब संघीय संसदबाट दोस्रो पटक पारित भएर आएको विधेयक राष्ट्रपतिले 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्ने संवैधानिक व्यवस्था रहेको छ। आउँदो प्रदेश सभा र प्रतिनिधि सभाको चुनावका लागि निर्वाचन आयोगले मतदान स्थलको संख्या बढाएको छ। यसअघि जम्मा 10,756 मतदान स्थल रहेकोमा अहिले बढाएर 10,888 वटा पुर्याइएको हो। यस्तै मतदान स्थल पुनरावलोकन गर्दा देशभरका 401 वटा मतदान स्थललाई हटाई नयाँ मतदान स्थल निर्धारण गरिएको छ। जिल्लाभरका मतदान स्थल पुनरावलोकन हुँदा 1123 वटा मतदान स्थलको त्रुटि सच्याइएको छ। साबिकका 365 वटा मतदान स्थलबाट
सबै मतदाता स्थानान्तरण गरी 364 वटा मतदान स्थल निर्धारण गरिएको आयोगले जनाएको छ। यस्तै 163 वटा मतदान स्थलबाट आंशिक मतदाता स्थानान्तरण गरी 169 मतदान स्थल निर्धारण गरिनुका साथै 28 वटा मतदान स्थलका सबै मतदातालाई 28 वटा मतदान स्थलमा र 15 वटा मतदान स्थलका आंशिक मतदातालाई स्थानान्तरण गरी 13 वटा मतदान स्थलमा गाभिएको आयोगले जनाएको छ। मतदान स्थल पुनरावलोकन भएपछि पालिका चुनावमा मतदान गर्नका लागि बास बस्नुपर्ने, निकै टाढा जानुपर्ने लगायतका गुनासो सम्बोधन हुने अपेक्षा रहेको निर्वाचन आयोगले जनाएको छ। यसैबीच सरकारले अबदेखि निर्वाचन अवधिभर कर्मचारीको नियुक्ति, सरुवा, बढुवा कुनै पनि काम गर्न नपाउने भएको छ। निर्वाचन आयोगले गएको भदौ 2 गते दिएको निर्देशन अनुसार सरकारले कर्मचारीको सरुवा, बढुवा नियुक्ति कुनै पनि काम गर्न नपाउने भएको हो। आउँदो प्रदेश सभा र प्रतिनिधि सभा चुनाव प्रयोजनका लागि यी काम नगर्न आजभन्दा 18 दिन अघि अर्थात् भदौ 2 गतेदेखि नै आयोगले निर्देशन दिएको आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालले जानकारी दिनुभएको छ। न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै उहाँले कुनै पनि ठाउँमा स्वीकृत दरबन्दी रिक्त रहेमा त्यसलाई पूर्ति गर्न सरकारले 18 दिनको समय दिएको पनि उहाँले स्पष्ट पार्नु भएको छ। सत्तारूढ गठबन्धनको कार्यदलले चुनावमा सिट बाँडफाँडका लागि क्षेत्रगत छलफल सुरु गरेको छ। शीर्ष नेताहरूको निर्देशन अनुसार सोमबार बसेको कार्यदलको बैठकमा दलहरूले आआफ्नो धारणा राखेका थिए। कुन दलले कुन क्षेत्रमा आआफ्नो दाबीका क्षेत्रबारे केही कुरा भई निर्णय हुन सकेन। कार्यदलका सदस्य तथा कांग्रेस महामन्त्री गगन थापाले भन्नुभएको छ, आज टुङ्ग्याउने गरी बैठक बस्ने कुरा भएको छ। सिट संख्याबारे सहमति जुटाउन नसकेपछि शीर्ष नेताहरूले कार्यदललाई क्षेत्रगत रूपमा सहमति खोज्न भनेका थिए। आज साँझ बैठक बस्ने गरी हिजोको बैठक टुङ्गिएको कार्यदलका सदस्य हिमलाल पुरीले बताउनुभयो। उहाँका अनुसार दाबी गरेको सिट संख्यामा कुनै पनि दल घट्न तयार नभएपछि क्षेत्रगत छलफल सुरु गरिएको हो। प्रदेश र प्रतिनिधि सभाको कार्यकाल तोक्ने प्रस्तावबाट सरकार पछाडि हटेको छ। सरकारले प्रतिनिधि सभामा दर्ता गराएको केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमा प्रदेश र प्रतिनिधि सभाको कार्यकाल नयाँ निर्वाचन भई पहिलो बैठक बसेको दिनबाट गणना गरिने उल्लेख थियो। तर कार्यकाल लम्ब्याउन खोजिएको भनी व्यापक विरोध भएपछि सरकार पछाडि हटेको छ। सत्ता गठबन्धनमा भएको समझदारीका आधारमा नेपाली कांग्रेसका सांसदहरूले प्रस्तावित विधेयकमा संशोधन हालेर प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकाल सम्बन्धी प्रस्तावित व्यवस्थालाई हटाउनु पर्ने भन्दै संशोधन प्रस्ताव दर्ता गरेको छ। यो विधेयकमा कांग्रेसको तर्फबाट 2 वटा संशोधन परेको छ। महामन्त्री गगन थापाको एकल संशोधन प्रस्तावमा मनोनयन दर्ताको अघिल्लो दिनबाट कार्यकाल सकिएको मानिने उल्लेख छ। समूहगत रूपमा परेको संशोधनमा भने प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकाल तोक्ने सम्बन्धी प्रस्तावित व्यवस्था रहेको 2 वटा दफा 13 र 14 दुवै हटाउने प्रस्ताव गरिएको छ। सरकारले कार्यकाल बारे अन्यल चिर्न खोजेको भए पनि कांग्रेसले कार्यकाल 10 वर्ष लम्ब्याउन खोजे जसरी प्रचार भएको भन्दै कांग्रेसका सचेतक मीन बहादुर विश्वकर्माले भन्नुभएको छ, चुप लागेर अगाडि बढ्नु परेन त उहाँको भनाइ छ। कसैले रिट हाल्यो भने प्रदेश र प्रतिनिधि सभाको कार्यकालबारे अदालतले प्रश्न पार्न सक्ने पनि उहाँको भनाइ रहेको छ। दर्शक महानुभाव, संसदको कार्यकाल तोक्ने प्रस्तावबाट सरकार पछाडि हटेको छ। यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले दलित समुदायमाथि हुने विभेदको अन्त्य गर्नुपर्ने बताउनुभयो। सोमबार पार्टी केन्द्रीय कार्यालयमा आयोजना भएको पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले दलित समुदायमाथि चर्को विभेद भइरहेको बताउनु भएको हो। उहाँले दलित समुदायमाथि विभेदपूर्ण व्यवहार गरिनु गलत रहेको बताउनुभयो। उहाँले दलित समुदायमाथि हुने विभेद र अपमानपूर्ण व्यवहारको अन्त्य गर्नुपर्ने बताउनु भएको छ। उहाँले अल्पसंख्यक समुदाय, लोपोन्मुख जातिहरूको संरक्षणमा पनि ध्यान दिनुपर्ने उल्लेख गर्नुभयो। अध्यक्ष नेपालले जनता समाजवादी पार्टीका नेता रणबहादुर रम्तेल सहितका नेता कार्यकर्तालाई एकीकृत समाजवादीमा प्रवेश पनि गराउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली झापा 5बाट प्रतिनिधि सभा उम्मेदवारमा सिफारिस हुनुभएको छ। क्षेत्रीय समितिको बैठकले ओलीको नाम सर्वसम्मत सिफारिस गरेको झापा 5का एमाले इन्चार्ज होम थापाले जानकारी दिनुभयो। ओली 2074 सालको चुनावमा 57,139 मत ल्याउँदै प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको थियो। उहाँका निकटतम प्रतिद्वन्दी डाक्टर खगेन्द्र अधिकारीले 28,257 मत ल्याउनु भएको थियो।
जनता समाजवादी पार्टी नेपाल पर्सा जिल्ला समन्वय समितिले 4 वटा निर्वाचन क्षेत्रका लागि आकांक्षी उम्मेदवारको नाम प्रदेशमा सिफारिस गरेको छ। क्षेत्रीय भेला तथा बैठकहरूबाट सिफारिस भएर आएका तथा जिल्लामा निवेदन दिएकाहरूको समेत नाम प्रदेशमा सिफारिस गरिएको जसपा पर्साले जनाएको छ। प्रतिनिधि सभा सदस्यमा भने पार्टी अध्यक्ष उपेन्द्र यादव समेतको नाम सिफारिस भएको छ। पर्सा क्षेत्र नम्बर 4 का लागि पार्टी अध्यक्ष यादव र जिल्ला सचिव तबरेज अहमदको नाम सिफारिस भएको हो। पर्सा क्षेत्र नम्बर 1 का लागि वन तथा वातावरण मन्त्री प्रदीप यादवको नाम पनि सिफारिस भएको छ। मन्त्री यादव 2074 सालको निर्वाचनमा त्यही क्षेत्रबाट निर्वाचित हुनुभएको थियो। तत्कालीन संघीय समाजवादी फोरमबाट उम्मेदवार बन्नुभएका उहाँले 21,132 मत पाउनु भएको थियो भने निकटतम प्रतिद्वन्दी नेपाली कांग्रेसका अनिल रुङ्गटाले 16,481 मत ल्याउनु भएको थियो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठलाई लाइनमा बस्नभन्दा पक्राउ परेका सुरक्षा गार्ड शेरजाङ गुरुङ थुना मुक्त भएका छन्। सोमबार अपराह्न जिल्ला प्रशासन कार्यालय काठमाडौँले गुरुङलाई साधारण तारिखमा छाड्न आदेश दिएको प्रमुख जिल्लाधिकारी गोविन्द रिजालले बताउनुभयो। उहाँले भन्नुभयो, जिल्ला सरकारी वकिलको कार्यालयबाट आएको प्रतिवेदनका आधारमा हेरेर साधारण तारिखमा छोड्न आदेश दिएको छु उहाँको भनाइ छ। लगत्तै उनलाई थुनामुक्त गरिएको छ। गृहमन्त्री बालकृष्ण खाँडले उनलाई छोड्न भन्दै प्रमुख जिल्लाधिकारी रिजाललाई निर्देशन दिनुभएको थियो। गृहमन्त्रीको सचिवालयबाट यसबारे सूचना सार्वजनिक भए लगत्तै पर्यटन मन्त्रालयले पनि विज्ञप्ति जारी गरेर उनलाई छोड्न भन्दै पर्यटन मन्त्रीले गृहमन्त्रीलाई भनेको बताएको थियो। शुक्रबार पक्राउ परेका गुरुङलाई हिरासतमा राख्न प्रहरीले 5 दिनको अनुमति लिएको थियो, तर सुरक्षा गार्डले कर्तव्य पालना गर्दा उल्टै थुनाएको भन्दै चौतर्फी आलोचना भएको थियो। शुक्रबार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठ ठमेल स्थित छाया सेन्टरमा श्रीमतीलाई लिएर दलबल सहित पुग्नु भएको थियो। क्यानाडामा हुन लागेको आइकाओको कार्यक्रमका लागि मन्त्रालयका 6-7 जना सहितको टोली बायोमेट्रिक दिन छाया सेन्टर पुगेको थियो। त्यसक्रममा गरुड सेक्युरिटी अन्तर्गत कार्यरत सुरक्षा गार्ड गुरुङले उनीहरूलाई लाइनमा आउन भनेका थिए, तर एकजना प्रत्यक्षदर्शीका अनुसार पर्यटन मन्त्री श्रेष्ठले आफू मन्त्री भएको बताउँदै अगाडि जान खोजेका थिए। सुरक्षा गार्डले रोकेपछि त्यहाँ विवाद भएको उल्लेख गरिएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठलाई लाइनमा बस्नुभन्दा पक्राउ परेका सुरक्षा गार्ड शेरजाङ गुरुङसँग रवि लामिछानेले तस्बिर खिचेपछि प्रहरी वृत्त दरबार मार्गमाथि छानबिन सुरु भएको छ। प्रहरी प्रधान कार्यालय नक्सालबाट आएको निर्देशन अनुसार जिल्ला प्रहरी कार्यालय काठमाडौँले घटनाबारे छानबिनका लागि प्रहरी उपरीक्षक एसपी दिनेश राज मैनालीको नेतृत्वमा छानबिन समिति गठन गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष लामिछानेले हिरासतबाट निकालेर गुरुङलाई भेटेको तस्बिर सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्नु भएको छ। काठमाडौँ प्रहरीका एक उच्च अधिकृतले भनेका छन्, हिरासतमा राखेको व्यक्तिसँग कसरी फोटो खिचियो भन्ने बारे छानबिन गर्ने निर्देशन छ, त्यही अनुसार समिति गठन भएको हो। छानबिन थाल्नु अगावै लामिछानेलाई भेट्न दिने प्रहरी निरीक्षक विकास तामाङको जिम्मेवारी खोसिएको छ। उनलाई उपत्यका प्रहरी कार्यालय रानी पोखरी तानिएको छ। रविले गुरुङसँगको फोटो पोस्ट गर्दै प्रहरी हिरासतमा रहेका शेरजाङ गुरुङसँग भेटेर धन्यवाद दिएको उल्लेख गरेका छन्। उनले कानुन सबैलाई बराबर हुने समेत उल्लेख गरेका थिए। पर्यटन मन्त्री जीवनराम श्रेष्ठको आदेशमा प्रहरीले पक्राउ गरेका गरुड सेक्युरिटीका सुरक्षाकर्मी शेरजाङ गुरुङलाई तत्काल थुनामुक्त गर्नुपर्ने माग राखी सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। शेरजाङकी पत्नी लक्ष्मीले आफ्नो पतिलाई गैरकानुनी थुनामा राखिएको भन्दै सर्वोच्चमा रिट निवेदन दिएकी हुन्। कुनै पनि व्यक्तिलाई गैरकानुनी थुनामा राखिएमा पीडित वा परिवारले अदालतमा रिहाइका लागि निवेदन दिन पाउँछन्। बन्दी प्रत्यक्षीकरणको निवेदन भनिने यस्तो मुद्दामा अदालतले तत्काल सुनवाई गरी न्याय निरूपण गर्ने प्रचलन छ। यद्यपि गृहमन्त्री बालकृष्ण खाँडको निर्देशनमा काठमाडौँका प्रमुख जिल्ला अधिकारीको आदेशमा गुरुङ थुनामुक्त भइसकेका छन्। काठमाडौँ महानगरपालिकाले बालाजुको गोङ्गबु बस पार्क क्षेत्रमा रहेका अवैध संरचना हटाउन सुरु गरेको छ। आइतबार कोटेश्वर क्षेत्रको अवैध संरचना हटाएको महानगरपालिकाले सोमबार गोङ्गबु बस पार्क क्षेत्रका अनाधिकृत संरचना हटाएको हो। काठमाडौँ महानगर प्रहरी प्रमुख राजु पाण्डेका अनुसार गोङ्गबु बस पार्क क्षेत्रका अवैध संरचना र फुटपाथ मिचेर बनाइएका संरचना हटाउने काम भएको छ। मैपी देवीबाट मित्रनगरतर्फ जाने सडकमा महानगरले डोजर प्रयोग गरेर अवैध संरचनाहरू हटाएको पाण्डेले बताउनुभयो। महानगरले डोजर लगाएर अनाधिकृत संरचना हटाएको दृश्य हेर्न स्थानीयको भिड बढेपछि प्रहरीले बल प्रयोग गरेर सो क्षेत्र खाली गराएको छ। नेपाल प्रहरीको टोलीले नगर प्रहरीको आग्रहमा भिडलाई हटाएको महानगरले जनाएको छ।
यसैबीच काठमाडौँ महानगरपालिकाले बालाजु स्थित गोङ्गबु बस पार्क क्षेत्र वरपर फुटपाथ अतिक्रमण गरेर बनाइएको संरचना भत्काउन थालेपछि घरधनी आफैले त्यस्ता संरचनाहरू भत्काउन सुरु गरेका छन्। डोजर लगाउँदा थप क्षति हुने भन्दै घरधनीहरूले कवाडी सामग्री सङ्कलन गर्ने व्यक्तिहरू मार्फत संरचना भत्काउन थालेका हुन्। भत्काइएका संरचना लैजान दिने शर्तमा उनीहरूले फुटपाथ मिचेर बनाइएका होर्डिङ बोर्ड, पाली ट्रस्टहरू बनाउन प्रयोग भएका फलाम जस्ता जन्य सामग्रीहरू हटाउने काम भइरहेको महानगरपालिकाले जनाएको छ। काठमाडौँ महानगरपालिकाले फुटपाथ क्षेत्र अतिक्रमण गरेर बनाइएका संरचना दैनिक जसो भत्काइरहेको छ। आइतबार कोटेश्वर क्षेत्र वरिपरिको अनाधिकृत संरचना हटाएको महानगरपालिकाले सोमबार गोङ्गबु बस पार्क क्षेत्र वरपरका अवैध संरचनामाथि डोजर चलाएर हटाएको हो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले पार्टीको व्हिप लागे पनि गलत कुरालाई गलत भन्न सक्ने आँट गर्न बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेलाई चुनौती दिनुभएको छ। बागमती प्रदेशको राजधानी हेटौडामा भएको संहिता कार्यान्वयन अध्ययन तथा अनुगमन विशेष समितिको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष तिमिल्सिनाले संघीय ऐनहरू केन्द्र सरकारबाट पास भइरहँदा प्रदेश र पालिकाको अधिकार खोसिने गरी आएको खण्डमा गलत हो भन्ने पक्षमा संसदमा हात उठाउनु पर्ने बताउनु भएको छ। सोही कार्यक्रममा बोल्ने क्रममा बागमती प्रदेशका मुख्यमन्त्री पाण्डेले भर्खरै पारित काठमाडौँ उपत्यका सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण विधेयक 2076 र नेपाल प्रहरी तथा प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण तथा समन्वय ऐन 2076 लाई संशोधन गर्न बनेको विधेयक संहिता र संविधान विपरीत भएको भन्दै त्यो विधेयक किन पारित गरेको भनी राष्ट्रिय सभालाई प्रश्न गर्नु भएको थियो। राष्ट्रिय सभा मैले संविधानको संहिताको विरुद्धमा गएर विधेयकहरू पारित किन गरेको भन्ने मुख्यमन्त्री पाण्डेको आरोपको जवाफ दिँदै अध्यक्ष तिमिल्सिनाले दलको व्हिप नलाग्ने गरेर सांसदहरूलाई स्वतन्त्रता प्रदान गर्न आवश्यक रहेको बताउनु भएको हो। दोलखाको तामाकोशी एक भिरकोट माझी बस्तीमा सुक्खा पहिरो जाँदा 11 घर परिवार विस्थापित भएको छ। माझी बस्तीको माथिल्लो भागमा रहेको कोरी भिरबाट सोमबार दिउँसो सुक्खा पहिरो खस्दा भिरकोटका 11 घर परिवार विस्थापित भएको वडा अध्यक्ष बसन्त थापाले जानकारी दिनुभयो। भिरबाट 81 सुक्खा पहिरो खसेको र पहिरो झर्ने क्रम नरोकिएको स्थानीयहरूले बताएका छन्। मध्य दिउँसो पहिरो खसेका कारण कुनै मानवीय क्षति भने नभएको र बस्तीसम्म पहिरो आएको वडा अध्यक्ष थापाले बताउनुभयो। पहिरो खस्ने क्रम नरोकिएको र घरहरू जोखिममा रहेकाले प्रभावितहरूलाई सुरक्षित स्थानमा बसोबासका लागि प्रबन्ध मिलाउने काम भएको उहाँले बताउनु भएको छ। सुक्खा पहिरोका कारण सिङ्गो गाउँ नै जोखिममा परेपछि प्रमुख जिल्ला अधिकारी भोजराज खतिवडाको टोलीले पहिरोको स्थलगत अवलोकन पनि गरिसकेको छ। निजी क्षेत्रको वायु सेवा कम्पनी यति एयरलाइन्सले सेवा विस्तार गर्ने क्रममा ATR 72-500 विमान थप गरेको छ। यतिको यो 6औं विमान सोमबार दिउँसो 3:15 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा अवतरण गरेको हो। यतिले 70 सिट क्षमताको उक्त विमान अस्ट्रेलियाको एभिएसन कम्पनीसँग लिजमा ल्याएको हो। उक्त विमान क्याप्टेन ओलिभर ज्यासन ज्याफ्रीले अस्ट्रेलिया, सिङ्गापुर, थाइल्यान्ड हुँदै नेपालमा ल्याएको कम्पनीका प्रबन्धक तथा हवाई सुरक्षा प्रमुख सुदर्शन बर्तौलाले जानकारी दिनुभएको छ। MSN नम्बर 986 सिरिजको उक्त विमानको पहिलो उडान सन् 2011 मा भएको थियो। जसमा जम्मा 10,000 साइकल मात्र उडान गरेको उक्त विमान नेपालमा उडान गर्ने अन्य विमानभन्दा पछिल्लो विमान भएको कम्पनीले दाबी गरेको छ। ATR विमानको जम्मा साइकल 70,000 हुन्छ। एक अवतरणलाई 1 साइकल गणना गरिन्छ। विमान सङ्ख्या थप गरेसँगै कम्पनीले हाल उडान गर्ने गन्तव्यमा नै सेवा विस्तार गर्ने नीति लिएको प्रवक्ता बर्तौलाले जानकारी दिनुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले भारतीय स्थल सेना अध्यक्ष मनोज पाण्डेलाई नेपाली सेनाको मानार्थ महारथीको दर्जानी चिन्ह प्रदान गर्नुभएको छ। शीतल निवासमा आयोजित कार्यक्रममा राष्ट्रपति भण्डारीले पाण्डेलाई दर्जानी चिन्ह प्रदान गर्नुभएको हो। नेपाल र भारत बीच सन् 1951 देखि एकअर्का देशका सेना प्रमुखलाई मानार्थ महारथीको दर्जा प्रदान गर्ने प्रचलन छ। तत्कालीन भारतीय सेनाध्यक्ष जनरल KM करिअप्पाले नेपालमा आएर पहिलो पटक मानार्थ महारथीको सम्मान लिनुभएको थियो। यस्तो सम्मान पाउने मनोज पाण्डे भारतका 19औं सेना प्रमुख हुनुहुन्छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। गएको 24 घण्टामा नेपालमा थप 221 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4058 जनाको परीक्षणमा 221 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार 1519 जनाको PCR परीक्षण गर्दा 122 जना र 2539 जनाको एन्टिजेन परीक्षण गर्दा 79 जनामा संक्रमण देखिएको छ। यो सँगै देशभरमा सक्रिय संक्रमित 2444 जना रहेको मन्त्रालयले जनाएको छ।
यो सँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 2244 पुगेको छ। पछिल्लो 24 घण्टामा 206 जना संक्रमण मुक्त भएका छन्, जसमध्ये 2312 जना होम आइसोलेसनमा छन् भने 132 जना संस्थागत आइसोलेसन र 38 जना आइसियुमा छन्। यस्तै 3 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको मन्त्रालयले जनाएको छ। सोमबार थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,48,996 पुगेको जनाइएको छ। साताको दोस्रो कारोबारको दिन शेयर बजारमा एकल अङ्कको गिरावट आएको छ। सोमबार बजार परिसूचक नेप्से 4.29 अङ्क अर्थात् 0.22% गिरावट भएर 1973.01 अङ्कमा बन्द भएको छ। नेप्सेमा गिरावट हुँदा उत्पादन तथा प्रशोधन र लघुवित्त बाहेक सबै उपसूचकमा गिरावट आएको छ। बजार परिसूचकमा सुस्तता देखिँदा कारोबार रकम पनि 1 अर्बबाट तल झरेको छ। तर आइतबार 1.07 करोडको कारोबार भएको बजारमा सोमबार 24,44,334 किता शेयर किनबेच हुँदा 90,49,04,751 रुपैयाँको शेयर कारोबार भएको छ। जसमध्ये रेडी हाइड्रो पावर कम्पनीको सर्वाधिक 9,96,95,000 कारोबार हुँदा हिमालय एभरेस्ट इन्सुरेन्सको 4,59,79,000 र नबिल बैंकको 4,56,56,000 कारोबार भएको छ। सोमबार नेप्सेमा 187 कम्पनीको शेयर किनबेच भएकोमा 116 कम्पनीको शेयर मूल्य घटेको छ। 61 कम्पनीको शेयर मूल्य वृद्धि हुँदा 10 कम्पनीको पनि स्थिर रहेको छ। सोमबार भएका कारोबार मध्ये मैलुङखोला हाइड्रो पावर कम्पनीको शेयर मूल्य 7.43% वृद्धि हुँदा हिमालयन एभरेस्ट इन्सुरेन्सको 3.93% र रेडी हाइड्रो पावरको शेयर मूल्य 3.23% बढेको छ। यता रुरु जलविद्युत कम्पनीको शेयर मूल्य 6.55% गिरावट हुँदा आशा लघुवित्तको शेयर मूल्य 3.66% र जोशी हाइड्रो पावर कम्पनीको शेयर मूल्य 3.04% गिरावट आएको जनाइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। बेलायतले अर्को 3 वर्षपछि महिला प्रधानमन्त्री पाउने भएको छ। ब्रिटिस कन्जर्भेटिभ पार्टीले खडा गरेका अन्तिम 2 प्रतिस्पर्धी मध्ये लिज ट्रुस प्रधानमन्त्री बन्न लागेकी हुन्। भारतीय मूलका ऋषि सुनकलाई उनले पछि पार्दै यो सफलता पाउँदैछन्। समाचार संस्था एपीका अनुसार पार्टीबाट 1,80,000 सदस्यहरूको बीचमा उनलाई अघि सारिएको थियो। उनले 81,000 भोट पाउँदै गर्दा ऋषि 60,000 मा अड्किएका थिए। मार्गरेट थ्याचर पहिलो महिला प्रधानमन्त्री बनेको 3 दशकपछि सन् 2016 मा थेरेसा मे दोस्रो महिला प्रधानमन्त्री बनेकी थिइन्। बोरिस जोन्सनको राजीनामासँगै लिज ट्रुस नेतृत्वमा आउने भएकी छिन्। अब खेल समाचार। आजदेखि दशरथ रङ्गशालामा सुरु हुने 6औं संस्करणको साफ महिला च्याम्पियनसिपका लागि सबै टोलीले तयारी पूरा गरेका छन्। हिजो प्री म्याच कन्फरेन्समा 7वटै टिमले आफ्नो तयारी र लक्ष्यबारे कुराकानी गरेका थिए। भदौको 21 गतेदेखि असोज 3 गतेसम्म हुने च्याम्पियनसिपको उद्घाटन खेलमा आज घरेलु टोली नेपालले भुटानसँग खेल्नेछ। यो खेल साँझ 5 बजेदेखि दशरथ रङ्गशालामा हुने जनाइएको छ। विश्व फुटबल महासङ्घ फिफाले पाकिस्तानमाथि झण्डै 5 वर्ष र भारतमाथि झण्डै 2 साताको निलम्बन फिर्ता गरेपछि दक्षिण एसियाका 7वटै टिमले च्याम्पियनसिपमा प्रतिस्पर्धा गर्ने जनाइएको छ। 9औं राष्ट्रिय खेलकुद अन्तर्गत निर्धारित मितिभन्दा 1 महिना अघि नै सुरु हुन लागेको पुरुष क्रिकेटको खेल तालिका सार्वजनिक भएको छ। राष्ट्रिय खेलकुद राखेपाले आइतबार पुरुष क्रिकेटको खेल तालिका सार्वजनिक गरेको हो। 9औं राष्ट्रिय खेल गण्डकी प्रदेशमा असोजको 28 गतेदेखि कार्तिक 3 गतेसम्म हुने तालिका रहेको छ। तर नेपाल T20 लिगको मिति पनि त्यही समयमा पर्ने भएकाले नेपाल क्रिकेट संज्ञानको प्रस्ताव र सहभागी टोलीहरूको सहमतिपछि राखेपाले 1 महिना अघि नै क्रिकेट सुरु गर्न लागेको बताइएको छ। 9औं खेलकुदमा 7 प्रदेश 3 विभागीय र NRN गरी 11 टिम सहभागी हुनेछन्। पुरुष क्रिकेटमा पनि 11 वटै टिमले प्रतिस्पर्धा गर्नेछन्। 11 टिमलाई 2 समूहमा विभाजन गरिएको छ। समूह ए मा मध्य प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश, नेपाल पुलिस क्लब, त्रिभुवन आर्मी क्लब र गण्डकी प्रदेश छन्। समूह बी मा NRN, बागमती, सुदूरपश्चिम प्रदेश 1 र APF छन्। प्रतियोगिता खेलहरू कीर्तिपुर स्थित TU अन्तर्राष्ट्रिय क्रिकेट मैदान र मूलपानी क्रिकेट मैदानमा खेलाइने बताइएको छ। NRN र सुदूरपश्चिम बीच भदौको 23 गते TU मैदानमा उद्घाटन खेल हुने बताइएको छ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले भिटामिन डी को कमी, लक्षण के हुन् र कसरी जोगिने भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। शहरी जीवनशैली र घरभित्रै बसेर काम गर्ने रहनसहनका कारण धेरै मानिसहरूमा भिटामिन डी को कमी देखिन थालेको छ। पर्याप्त मात्रामा घाम नपाउने, मोटोपन, अस्वस्थ खानपान जस्ता कारणले मानिसहरूमा भिटामिन डी को कमी देखिनु मुख्य कारण भएको विज्ञहरू बताउँछन्। त्यसो त भिटामिन डी कमी हुँदाका लक्षणहरू
के हुन् त? भिटामिन डी को कमी भए थकान महसुस हुन्छ, बिस्तारै हड्डीहरू कमजोर हुँदै जाने, मांसपेशी दुख्ने, बाउडिने, डिप्रेसन, मधुमेह, उच्च रक्तचाप र मुटु सम्बन्धी अन्य रोग हुन सक्ने विज्ञहरू बताउँछन्। त्यसो त कसरी जोगिने त? बिहान 8 बजेदेखि 1 बजेसम्मको घाममा बस्ने, भिटामिन डी युक्त खाना जस्तै माछा, रातो मासु, अन्डाको पहेँलो भाग र दुग्धजन्य पदार्थहरू सेवन गर्ने, दूध, भटमास, ओट, बदाम, फलफुलको जुस, दही, मार्जरिन, गहुँको पिठो, खाने तेल, सिरिअल जस्ता खानेकुराहरू सेवन गर्नु पर्दछ। दर्शक महानुभाव, आज हामीले भिटामिन डी को कमी हुँदा लक्षण के देखिन्छन् र कसरी जोगिने भनेर अत्यन्त छोटो तर महत्त्वपूर्ण सबैलाई काम लाग्ने विषयमा जानकारी दियौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा? तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला अनि हाम्रो हेल्थ टिप्स दिने यो अभियान तपाईँलाई कस्तो लाग्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। सँगसँगै सबै नेपालीहरूमा यो भिटामिन डी कमी भएको हुनसक्छ धेरै व्यक्तिहरूलाई, त्यसकारण तपाईँले आफ्नो फेसबुक ट्विटरमा यो भिडियोलाई चाहिँ सेयर गर्नुहोला, हेल्थ टिप्स सेयर गर्नुहोला ताकि सबैलाई यसको बारेमा थाहा होस् र आफ्ना आफन्तजन इष्टमित्र साथीभाइलाई मेसेन्जरमा पठाइदिनुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेटहरू तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू आजका लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।